नमस्ते यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म तपाईहरुलाई मेरो च्यानल सबी कुक्समा स्वागत गर्दछु। आज चाहिँ मैले अलिकति नौलो डिफरेन्ट गर्न खोजिरहेको छु। नौलो त के भन्नु, यहाँ सबैजनाले गरिरहेको चिज हो एभ्री डे, तर आज चाहिँ हामी नेपाली खानेकुरा खाँदैछौँ। आज हामीसँग के छ भन्दाखेरि खाना मकैको च्याख्लासँग सेतो चामल मिसाएर, यो चाहिँ मुलाको अचार छ, यहाँ ब्रोकोली छ, त्यसपछि के अरे साग छ, पालङको साग, अलिकति काँक्रा काटेको छ त्यो मेरो प्लेटमा, अनि यो चाहिँ कुखुराको झोल। आज एकदमै जाडो छ यहाँ आज -2 भएको भएर अलिक पिरो बनाएर झोल लगाएर कुखुराको मासुसँग खानु मन लागेर यसरी खाँदैछौँ। अनि मेरो बुढाकोमा चाहिँ उसले चाहिँ बदलको मासु खान्छ, त्यही भएर यहाँ चाहिँ बदलको वाइल्ड बोरको मासु उसलाई यहाँ एक्स्ट्रा छ हैन। यो चाहिँ बोल न, यो चाहिँ टमाटरको अचार पिसेर, बोल तिमी के भयो र मसँग पनि सबै उस्तै छ, बुढा र बुढीकै हामीको सेम। मकैको भात अनि के भन्छ मुलाको अचार, काँक्रा, यो के अरे तिम्रो त देखिन नि त के भन्छ यसलाई सबै, पालङको साग, ब्रोकोली, अनि त्यो नदेखाइदिन्छ पर्दैन ल। अर्को चाहिँ यो लोकल कुखुराको झोल, अनि त्यस्तै बदलको मासु, यो चाहिँ बदलको मासु खान गइरहेछौँ हामी। यो अचार चाहिँ अब म तिम्रो प्लेटमा कति हाल्दिम? हाल्दियो 20 चम्चा जस्तो। कहाँ यहाँ हाल्दिम? ल अब हामी सुरु गर्छौँ खाना खानुलाई। ल है त साथी, हामीहरू खानु थाल्यौँ। हजुरहरू पनि सुरु गर्नु होला। त्यसले नि यति गनाउँदा हुन्छ होला, पोकिन्छ होला फेरि। ठिकै छ, चम्ची दिउँ त? ल यसले ल सुरु गरौँ हामी। हजुरहरू पनि सुरु गर्नु होला। मैले त तिरीकै झोल पकाए त। ल ल अप्ठ्यारो भयो तिमीलाई खानु? ठिकै छ। ल ल हेर्नु त साथीहरू, कुखुराको मासुको झोलमा यसरी मकैको भात। हुन्छ हजुर पनि खानु ब्रोकोली हरियो हरियो। मासु ठिक्क पाकेको छ है, मिठो है, मिठो लाग्छ, चखिलो। यो कुखुराको मासु चाहिँ त्यो हामी नेपालमा आगोले अलिअलि पोलेर बनाएर स्मोकी फ्लेभर आएको छ, एकदम मिठो। गाउँमा खाएको जस्तै भयो। मुलाको अचार,
बदलको मासु म चाहिँ बँदेलहरू खाँदिनँ, बँदेल सुँगुरहरू खाँदिनँ। किन सानैबाट नखा तिमीले? मलाई त्यसको स्वाद पनि कस्तो हुन्छ पनि थाहा छैन। है मलाई चाहिँ एकदम मनपर्छ। मलाई त बरु कुखुराको मासुमै झोल लगाए पनि जे गरे पनि कुखुरा मासु मात्रै मनपर्छ। अहिले यो अकबरी सकिएर है घरमा नत्र मेरो बुढीले साह्रै पिउरा खाने खोर्सानी हरियो खोर्सानी नभएर है। खाना चाहिँ थप्नेमा म ल्याइदिन्छु है। हुन्छ यो खाइसक्छु अनि खाइसक्यो भने थपाउँदा झन् झनै खेलाएछ। बदल पनि मजाले पाकेको छ नि। साह्रो छैन। टुक्का कमल गर्छ। एकदम मिठो भएछ खानेकुराहरू सबै। म फर्स्ट होला जस्तो चाहिँ। तिम्रो मेरो भन्दाखेरि सानो छ नि त खानेकुरा थोरै। सकिसक्यो। यो -2 मा -2 मा -2 छ बाहिर। तातो तातो
मासु खाएर साग त छोडै चाहिँ मलाई खानु मासु भएर क्या मैले मनुष्यले भात हातले खाएको देखेको आजै हो मैले आजै खाएको धेरै वर्ष पछि तिम्रो सुप पुग्यो ए छ धेरै छ अचार पनि सकिँदैन किन यस्तो गरेको होला मैले अरूकोले त म छिटो खाएको जस्तो लाग्छ आज ढिलो न ढिलो भयो त तिमीले किन आज ढिलो भयो हातले खान नजानेर अरू बेला हातले कहिले हातले खाएको देखेको थिएन आजै खाएको मलाई चाहिँ यसरी सुप पनि पिउन मन लाग्छ बजारको मासु अलिक धेरै भएछ तिम्रो वान अफ फेभरेट मासु खाऊ त्यति सक्नु म चाहिँ सकेँ हो अरू बेला त तिमीले जितेको हुन्थ्यो आज किन ढिलो भएको साह्रै ढिलो छोड्छ हुँदैन भोलि खान्छु ल नखाने भने नखाउँ मैले पनि उब्रियो कसरी खाने यसलाई यसरी पुरेर बस्नु त भयो
भयो ल हेर्नुहोस् त हामीले खाइसक्यौँ यसलाई खाइसकेन झन्डै ल हाम्रो भिडियो यति धैर्यताका साथ हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद अनि अब हामी यहाँबाट बिदा लिन्छौँ यदि हाम्रो भिडियो तपाईहरूलाई मन पर्यो भने प्लिज लाइक अनि सब्स्क्राइब गरिदिनु होला नमस्ते